नमस्कार अहिले हामीसँग हुनुहुन्छ राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव केशव झा सरकारले पछिल्लो पटक संविधान संशोधनका लागि जुन विधेयक दर्ता गराएको छ त्यसमा पनि मधेसी मोर्चा र सङ्घीय गठबन्धनले विरोध गरेको छ पुरानो संशोधन प्रस्तावमा मोर्चाको विमति थियो नै नयाँ आइसकेपछि एक खालको सहमति बन्ला र मधेसमा पनि चुनावको वातावरण बन्छ कि भन्ने एक खालको अपेक्षा जनमानसमा थियो तर मोर्चा र गठबन्धनको यो विरोधपछि फेरि मधेसको राजनीति अन्यतातर्फ भएको छ अब मधेसमा के हुन्छ चुनावमा मोर्चाले सहभागिता जनाउँछ वा जनाउँदैन र चुनाव भए मोर्चाको भूमिका के हुन्छ यसै विषयमा मैले आज केशव झासँग कुरा गर्ने कोसिस गर्दैछु केशव झाज्यू यहाँलाई हाम्रो यो अन्तर्वार्तामा स्वागत छ धन्यवाद सरकारले पछिल्लो पटक जुन संशोधन विधेयक दर्ता गराएको छ यसमा तपाईँहरूको ठ्याक्कै आपत्ति कानेर अहिले चाहिँ के गर्यो भन्ने जस्तै सहमति एक खालको भइरहेको अवस्था थियो छलफल विभिन्न विषयवस्तुहरूमा केन्द्रित थियो तर संशोधन ल्याउँदाखेरि धोका भयो पहिलो कुरा के भयो भने एक त योभन्दा अघिल्लो संशोधन यहाँले सुरुमै राख्नुभयो त्यसमा सीमाङ्कन थियो जो कि हाम्रो बटम लाइन हो अहिले सीमाङ्कन बेगरको संशोधन ल्यायो पहिलो कुरा त्यो सबभन्दा ठुलो हाम्रो रिजर्भेसन हो अर्को कुरा <coughs> सीमाङ्कनको विकल्प दिन्छु भनेको थियो जो दिएन के भनिएको थियो भने कि सीमाङ्कनलाई केन्द्र र प्रदेशको निर्वाचनभन्दा अगाडि टुङ्ग्याउने गरी चाहिँ तिन महिनाको लागि आयोग बनाउने एउटा शक्तिशाली आयोग बनाउने त्यो आयोगको झन्डै टिहार आयोग चाहिँ त्यो गाउँपालिका नगरपालिकाको लागि जुन आयोग बनाएको थियो नि त्यस्तै प्रकृतिको कडा टिहआर भएको आयोग बनाउने जसको रिपोर्ट आइसकेपछि जसलाई जसरी पनि लागू गर्ने बाध्य बाध्यकारी अवस्थाको आयोग बनाउने कुरा थियो अझ त्यसको ट्युआरमा पहिलाको संविधान सभाको त्यो समिति र आयोगहरूको जुन रिपोर्ट थियो त्यो रिपोर्टको आधारमा चाहिँ त्यसलाई अध्ययन गरेर सबै प्रदेशमा आवश्यक फेरबदल गर्न सक्ने गरी टिउआर दिने भनेको थियो सीमाङ्गनको ठ्याक्कै विकल्पै दिएन पहिलो कुरा त्यो सबभन्दा ठुलो धोका हो दोस्रो कुरा के हो भने कि हामीलाई के भन्ने हो भने कि थप दुई तिनवटा मात्रै प्रस्ताव ल्याउने कुरा थियो पहिलाको यो पुरै फिर्दै गर्ने कुरा थिएन यो फिर्ता गर्नुले त अहिले काङ्ग्रेस र माओवादी जो अहिलेको सरकार छ त्यसको पोलिटिकल स्ट्यान्डै रहन्छ भन्ने देखियो स्पष्ट रूपमा र एमालेको पुच्छर भएर हिँड्या जस्तो देखियो जुन सरकारले आफैले ल्याएको प्रस्ताव एमाले भन्दै थियो सुरुदेखि यो त <clears throat> के भन्छ राष्ट्रघाती प्रस्ताव हो त्यसको कुरालाई त बल पुर्यायो नि त अहिलेको सरकारले जबकि त्यो प्रस्ताव त आम जनतालाई जोड्ने प्रस्ताव थियो सबैको भावनालाई जोड्ने राष्ट्रिय एकता बलियो पार्ने प्रस्ताव थियो त्यसलाई चाहिँ ठ्याक्कै फिर्ता गरिसकेपछि एमालेको जुन पोलिटिकल अडान थियो त्यो देखियो नि त अर्थात् चाहिँ पोलिटिकल कुनै किसिमको स्ट्यान्डै रहन्छ भन्ने कुरा पनि स्थापित भयो चौथो महत्त्वपूर्ण कुरा कि सात दिनभित्रमा संशोधन पारित गर्छु भनेको थियो त्यसको टुङ्गो भएन अहिले आएर यिनीहरू के भन्दैछन् भने यो प्रस्तावहरूमा अगाडि बढाउँछौँ प्रक्रिया बढाउँछौँ प्रक्रिया त पहिला पनि बढ्या थियो पहिला त अब भोटिङ गर्न मात्रै बाँकी अवस्थामा पुग्यो हो नि त अनि प्रक्रियामा मात्रै हामीले ढुकु हुने अवस्था भइदिएको भए फेल पास जे भए पनि हामीले मान्ने अवस्था भइदिएको भए त्योभन्दा अघिल्लो प्रस्तावमा फेल पास जे भए पनि हुन्छ जाउँ भनेर भन्या हुन्थ्यौँ नि अनि के भन्यो भने सीमाङ्कन बाहेक सबै पास गर्ने भनेको थियो अहिले आएर के भन्छ भने यो प्रस्तावहरूको पनि पास हुने आधार भएन ग्यारेन्टी भएन अनि सीमाङ्कन थाती पनि राखिदिनु पर्ने अनि पास पनि नहुने अनि सीमाङ्कनको हामीलाई विकल्प पनि नदिने अनि सीमाङ्कन त हामीले छोड्या त थिएनौँ अनि त्यसको विकल्प पनि नदिने अनि त्यस्तो अवस्थामा हामी कसरी साथ दिएर जान सक्छौँ भन्ने स्थिति भयो अब कन्टेन्ट्समा कुरा गर्दाखेरि बेमानी भयो हामीसँग जुन विषयवस्तुहरू थियो त्यसमा ठुलो हामीसँग घात भयो हामीलाई के भनिएको थियो भने कि भाषामा यहाँहरूले बारम्बार सुन्नुभएको होला प्रधानमन्त्री कन्टेन्टमा अहिले जाउँला जस्तो कि मैले जान्न खोजेको पुरानो प्रस्ताव सरकारले फिर्ता लिइसकेपछि दुइटा प्रस्ताव त सँगसँगै लान गाह्रो हुन्थ्यो होला होइन हुँदैन थियो त्यसको प्रक्रिया के थियो भने कि जस्तै सीमाङ्कनलाई थाती राख्ने बाँकी तिनवटा प्रस्ताव जुन पोजिसनमा अहिले थियो हाउसमा त्यही पोजिसनमा पुर्याउनलाई अर्को थप दुई तिनवटा प्रस्ताव फास्ट्यागबाट ल्याउने कुरा थियो अनि फास्ट्यागबाट ल्याएर सरकारले चाहेको भए दुई तिन दिनमा अहिलेको प्रस्ताव जुन अवस्थामा छ त्यो अवस्थामा पुर्याउन सक्थ्यो तर त्यो गरेन त्यो गरेन फिर्दै लिनुभएको भनेको त पोलिटिकल स्ट्यान्डै नहुनु हो राजनीतिक यो यसरी राजनीतिक यस्तो राजनीति गरेर कसको लागि राजनीति गरे हो पार्टीको अडान नामको चिज भएन भने के को लागि राजनीति गर्ने तर यहाँहरूले पहिलो प्रस्तावलाई पनि त विरोध गर्नुभएको थियो नि अहिले अब पोलिटिकल स्ट्यान्ड पार्टीले ल्याएन सरकारले ल्याएन भनिरहनु भएको छ तर त्यही प्रस्ताव ल्याउँदाखेरि चाहिँ यहाँहरूको फेरि ठुलो विरोध भइराखेको होइन ठुलो भन्दा नि हाम्रो चाहिँ कन्डिसनल विरोध थियो हामीले के भनेको थियो भने अहिलेको हाम्रो शब्दावलीमा र अघिल्लो शब्दावलीमा ध्यान दिनु होला हामीले त्यतिखेर के भनेका थियौँ भने परिमार्जनसहित अगाडि बढाइए यो संशोधन हामी मान्न तयार छौँ भनेका थियौँ हामी स्वीकार गर्छौँ भनेका थियौँ अहिले हामीले के भन्यौँ भने अब यो जेल झालको राजनीति गऱ्यो हामीसँग जति सहमतिहरू गरेका थियो जे जे पुरा गर्छु भन्यो त्यो यो प्रस्तावले पुरा नहुने भयो त्यस कारण यो प्रस्तावले हामी अस्वीकार गर्छौँ भनेर टाढै अस्वीकार गरेका छौँ शब्दमा फरक छ त्यतिखेर हामीले है कन्डिसन थियो हाम्रो परिमार्जन भयो हामी मान्छौँ भनेको थियौँ नि त अहिले अब के परिमार्जन गर्ने यसमा भएको प्रस्ताव त ल तपाईँले संशोधन गरेर परिमार्जन गर्नुहोला तर मेजर प्रस्तावहरू ल्याइएकै छैन जुन सहमति गराएको थियो त्यो प्रस्तावहरू छोडिएको अवस्था छ प्रधानमन्त्रीजीले अब मधेसी मोर्चासँग सहमति गरेर ल्याएको छु यो पास हुन्छ एमाले पनि समर्थन गर गर्छ भन्नुभएको थियो नि होइन असत्य कुरा हो यो सत्य होइन उहाँले जे कुरा हामीसँग सल्लाह गरिराख्नु भएको थियो त्यो प्रस्तावहरू ल्याउनु भएको छैन आफ्नै मनले अन्तिम समयमा नयाँ नयाँ प्रस्ताव लिएर आउनु भएको छ अब गर्ने के अब हामीसँग विकल्पै रहेन अब हामीलाई पनि के लाग्यो भने अब योभन्दा अगाडि चाहिँ एक वर्षसम्म त्यति लामो हामी छ महिनाको आन्दोलन गर्दा त्यति धनजनको क्षति भइरहेको अवस्था थियो देश पनि एकदमै त्राहिमाम त्राहीमाम भइरहेको अवस्थामा सबैले होइन संवादबाटै समाधान खोज्नुपर्छ भनेर हामीलाई बारम्बार चारित्रबाट राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब आइरहँदा यहाँहरूकै पनि कति दबाब थियो हामी चाहिँ ल ठिकै छ संवादबाटै गरौँ भनेर हामी संवादमा आयौँ र एक वर्षभन्दा बढी भइसक्यो संवादमै छौँ तर यो संवादकै मात, मात्र मार्फतबाट यिनीहरू अगाडि नबढ्ने भए हामीलाई बारम्बार धोका दिएको स्थिति भयो त्यस कारणले अब हामीलाई फेरि सङ्घर्ष गर्नु सिवाय अर्को विकल्प बाँकी रहेन र फेरि हामीलाई ते सङ्घर्षतिरै धकेलिएको अवस्था छ मतलब यहाँहरूको बुझाइमा सरकार पहिलो संशोधन प्रस्ताव भन्दा पनि अझै पछाडि हट्यो हो अझै पछाडि किन यस्तो भयो होला अब खोइ के दबाब छ यहाँ त कस्तो उल्टो मलाई आश्चर्य के लाग्छ भने दुनियाँमा सहमतिको वार्ताको सिद्धान्त के हुन्छ भने नि तपाईँले जुन विद्रोही पक्ष हुन्छ जो असन्तुष्ट पक्ष हुन्छ नि त्यसलाई मनाउने कोसिस गरिन्छ त्यसका डिमान्डहरू त्यसका विचारहरूलाई अगाडि बढाउने प्रयत्न गरिन्छ त्यसमा अलिकति नेगोसिएसन हुन्छ यहाँ के भयो भने हामीलाई देखाएर आफ्नो विचार लाद्ने कोसिस भयो हाम्रो माग मुद्दासँग कुनै मतलब छैन आफ्नो नयाँ नयाँ मागबुदाहरू थप्दै गएर नयाँ नयाँ काम गर्न थालिएको देखियो हामीसँग वार्ता हो भन्ने हाम्रो बोटम लाइन के हो त्यो हाम्रो बाध्यता बुझिदिनु पऱ्यो नि त्यो नभएर काङ्ग्रेसमा अलिअलि आफ्नो बाध्यता के हो भन्नेतिर मात्रै ध्यान केन्द्रित गर्यो जसले गर्दा यो समस्या चाहिँ सृजना भइरहेको अवस्था हो अब सरकारले बैशाख एकतिसका लागि चुनाव घोषणा गरेको छ तपाईँहरू चाहिँ आन्दोलन घोषणा गर्नुहुन्छ यो कन्फर्टेसन कहाँ गएर ठोकिन्छ अब उहाँहरूले गर्नै खोज्नुभयो भने पहिलो कुरा के हो भने लोकतन्त्रमा विश्वास राख्ने सबै निर्वाचनमा विश्वास राख्छन् निर्वाचनमा सबै भाग लिनुपर्छ हामी पनि निर्वाचनमा भाग लिन एकदम लालायत छौँ हामीलाई पनि छ कि हामी पनि निर्वाचनमा जाउँ त्यसकारण हामीले अस्ति कुरा हुँदाखेरि एक हप्तामै संशोधन गर्छु भन्नुभएको थियो एक हप्तामा संशोधन भएपछि त हामी एकतिस गते नै निर्वाचनमा भाग लिन्छौँ पनि हामीले भनेका छौँ एक हप्तामा यदि संशोधन गर्ने अहिलेको पनि पूरक प्रस्ताव ल्याएर यदि यसलाई एक हप्तामै संशोधन गर्ने हो भने हामीलाई एकतिस गते निर्वाचनमा भाग लिन कुनै समस्या छैन हामी यही डेटमा पनि निर्वाचनमा भाग लिनलाई आतुर छौँ कि हामी पनि एकदम व्याकुल छौँ निर्वाचनमा भाग लिनलाई तर के को लागि निर्वाचन कसको लागि निर्वाचन दुई दुईचोटि सभाको निर्वाचनमा हामी भाग लिएको हो नि त तर दुईचोटि निर्वाचनमा भाग लिँदा पनि हाम्रो माग बुद्ध पुरा भएन अब भने पुरा ना? ना के भनेर जनता कहाँ के एजेन्डा लिएर जाने जनताको बिचमा तिमीहरूले दियो माग मुद्दा पुरा गराउन सकिएन त्यस कारण हामी फेरि आयौँ केही पनि पुरा नगरिकन आयौँ हात उठाइदिने त्यति धनजनको क्षति गराएर त्यति ठुलो आन्दोलन गराएर छ छ सात महिना देश आर्थिक वृद्धि दर स्वात्तै घटेर चाहिँ यति पछाडि पुग्यो देश अनि कति आन्दोलन गर्ने कतिचोटि चाहिँ सङ्घर्ष गर्ने एउटै विषयवस्तुको लागि हामीलाई पनि त बाध्यता छ नि र पनि हामी चाहिँ यो यो बाध्यकारी अवस्थामा फस्न बाध्य छौँ अहिले र हामी हामीलाई चाहिँ यस्तो अवस्थामा अगाडि छ कि अब भिडन्तै देखिन्छ अब भिडन्तकै स्थिति सिर्जना हुँदैछ उहाँहरू यदि बलोबस्ती निर्वाचन गराउन जानु हामी सल्लाह दिन चाहन्छौँ चाह। समाधान गर्नु समस्या अनि मात्रै निर्वाचनमा जानु जा त्यसो गर्नु भएन भने भिडन्त हुन्छ भिडन्तको स्थिति छ आफ्नै जनतालाई फेरि मार्ने दाउ हो भने त हामीलाई केही भन्नु छैन होइन भने जनताकै लागि निर्वाचन गर्नु खोज्नु भएको छ भने जनताको पहिला माग मुद्दा सम्बोधन गर्नु पर्यो अनि हामी मिलेर निर्वाचनमा भाग लिउँ हामी चाहिँ एकदम तयार छौँ त्यस्तै यहाँले एउटा शब्द प्रयोग गर्नुको भेडन्तको यदि दुई नम्बर प्रदेशमा चुनावको वातावरण बनेन र पाहाडमा पनि सरकारले चुनाव गर्ने रणनीति अगाडि बढायो भने तल त एक खालको डिस्टर्ब हुने भयो तर देशमा आधा भूगोलमा चुनाव हुने केही भागमा बाँकी रहँदाखेरि त्यसको म्यासेज के हुन्छ होइन राजनीति त मुद्दा हो राजनीति एजेन्डा हो राजनीतिमा असहमतिको लागि राजनीतिक मेसेज जान्छ कि असमझदारी हुँदाहुँदै पनि निर्वाचन गर्यो कति भागमा भयो कतिले भाग लिए कति पर्सेन्ट जनताले भाग लिएन त्यो राजनीतिक असन्तुष्टि रहिरहन्छ यहाँ त कति चुनावमा त सबैले भाग लिए सबैले भाग लिँदा पनि त केही फरक परेन चुनावले सबै कुरा बचाउन सकेन नि कुनै बेला सैँतालिस सालको संविधान जारी हुँदा अझ त्योभन्दा अगाडि राजाहरूले नै संविधान बनाउँदाखेरि शत प्रतिशत बिना विरोधको बनाएका थिए नि यो सैँतालिस सालकै संविधान जारी हुँदा त अहिले जतिको विरोध त थिएन नि आधा देशले विरोध गरेको अवस्था थिएन नि र पनि गयो नि त सबै कुरा समाप्त भयो नि त फेरि नयाँ संविधान बनाउनु पर्ने त्यति आयो नि अहिले त कमसेकम तपाईँलाई एकाउन्न प्रतिशत जनसङ्ख्या बसोबास गर्ने भूगोलमा तपाईँ आन्दोलित छ अझ आदिवासी जनजातिहरू सबैको असन्तुष्टिलाई हेर्ने हो भने त दुई तिहारभन्दा बढीको असन्तुष्टि देखिन्छ यति असन्तुष्टि राखेर रा, तपाईँ चाहिँ अगाडि बढ्न सक्नु बढ्नुभयो भने त्यसले चाहिँ शान्ति स्थायित्व दिँदैन हामी समृद्धितिर अगाडि बढ्न सक्दैनौँ त्यसले त्यसले निम्त्याउने भनेको गृहयुद्ध मात्रै हो त्यसकारण हामी कुनै किसिमको द्वन्द्व ननिम्त्योस् त्यो समाधान गरेर जाउँ दुई चार दस दिन चाहिँ भागभण्डामा हरेक कुरा टुङ्ग्याउनु भएन अब काङ्ग्रेसलाई पन्ध्र गते जेष्ठको बजेट ल्याउनु छ भनेर उसको कारणले गर्दा हतार हतारमा निर्वाचन गर्नुको त औचित्य भएन नि एउटा पार्टीको त्यो सनकको खातिर उनलाई चाहिँ पन्ध्र गते बजेट ल्याउनु पर्नेछ भनेर उनको दबावका खातिर चाहिँ भइरहेको हुन खोजिरहेको सहमतिलाई भाँडेर तोडेर दस पन्ध्र बिस दिनमा यदि सहमति हुने स्थिति छ भने त्यसलाई गरेर सँगै अगाडि बढ्दा के फरक पर्छ राष्ट्रियलाई एक ढिक्का गर्ने नाममा कुनै एउटा पार्टीको बजेट ल्याउने मुद्दा त ठुलो हुन सक्दैन नि राष्ट्रिय एकता बलियो पार्ने न सबभन्दा ठुलो मुद्दा हुन्छ राष्ट्रियता बलियो पार्ने मुद्दा न सबभन्दा ठुलो हुन्छ हामी पनि त आखिर मध्यमार्गी राजनीति गरिरहेको अवस्था छ यहाँहरूलाई थाहा छ मधेस कस्तो क्रिटिकल स्थितिमा छ अहिले मधेसमा विभिन्न धारहरू खेलिरहेको अवस्था छ त्यो बिचमा चाहिँ के भन्छ बत्तिसवटा दाँतको बिचमा एउटा जिब्रोलाई जोगाउन कति गाह्रो भइरहेको अवस्था हो र पनि हामीले राष्ट्रिय एकता बलियो बनाउनलाई राष्ट्रियतालाई बलियो बनाउनलाई राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्नलाई हामी चाहिँ सङ्घर्ष गरिरहेका छौँ हामीलाई त्यसैले साथ दिनुपर्ने हो नि यस्तो घडीमा त अनि उल्टै एक्ल्याउन खोजेपछि हामीलाई नै कमजोर पार्न खोजेसके खोजेपछि त्यो त कसैको हितमा जाँदैन नि त्यसको दोष त फेरि लिनुपर्ने होला नि कि दोष नलिने राष्ट्रियलाई धरापमा पारिदिएपछि दोष लिने कि नलिने यी पार्टीहरूले जस्तै यहाँहरूले हिजो जुन खालको आन्दोलनका कार्यक्रमहरू तय गर्नुभएको छ त्यसमा चाहिँ सामान्य प्रकृतिका देखिन्छ अहिले त खास सुरुवात मात्रै अब केही न केही गरेर अब हिजै बैठक थियो अस्ति चाहिँ टेबल भयो अब तत्काल चाहिँ विरोध स्वरूप चाहिँ हामीले यो सामान्य प्रकृतिको कार्यक्रम त राख्या हो तर अब यो दुई चार दिनमै छलफल गरेर आज पनि छलफलहरू छन् आज पनि हामी छलफल गर्दैछौँ निरन्तर दुई चार दिन छलफल गरेर गरे अब त हामी आन्दोलनमा जानुपर्दा त सामान्य प्रकृतिको त आन्दोलन रहँदैन अब त हामी जेमा जान्छौँ अनिश्चितकालीन आमडतालतर्फ जान्छ पुरै निर्वाचनका गतिविधिहरू अवरुद्ध पार्ने खालका कार्यक्रमहरू हामीहरूले गर्नुपर्ने हाम्रो पनि बाध्यात्मक स्थिति हो त्यसकारण त्यो प्रक्रियामा अब अगाडि बढ्छौँ हामी भनेपछि अब कठोर सङ्घर्षबाटै माग पुरा गर्नेतिर तपाईँहरूको मुड हो अब बडा विचित्रको स्थिति आयो एक त यो देशको त्यस्तै इतिहास पनि त्यस्तै भयो अहिलेसम्म निर्वाचनको माध्यमबाट यो विधिको शासनको मार्फतबाट यो देशमा कहिले कुनै परिवर्तन सम्भव देखिएन सहमतिको आधारमा तपाईँको समस्या यो हो त्यसलाई निराकरण गर्नुपर्छ भन्ने हिसाबले कहिले पनि नेताहरूले विवेक देखाएनन् त्यसकारण यहाँ कस्तो स्थिति भयो भने जो जो शासनमा बसे सबैले चाहिँ खालि त्यो आन्दोलनलाई मात्रै आधार बनाए आन्दोलन नहुन्जेलसम्म केही सुन्ने स्थिति भएन त्यस कारणले यो देशका जति पनि साना ठुला परिवर्तनहरू छ तपाईँले हेर्न सक्नुहुन्छ एक एक उदाहरण सबै चाहिँ यो यसरी बसेर डाइलोग गरेर सहमति गरेर निर्वाचनको प्रक्रिया मार्फत चाहिँ परिवर्तन आएको होइन यो देशमा जति पनि परिवर्तनहरू आएको छ सबै सडक सङ्घर्षले नै निर्धारण गरेको अवस्था हो त्यसकारण हामीलाई पनि अब कस्तो लाग्न थाल्यो भने यसरी अब सम्वादै गरेर छलफलै गरेर नसुन्ने नै भयो यिनीहरू त्यसकारण अब कडै स्वरूपको आन्दोलनमा जानुपर्ने भयो नभए हामीलाई पनि अब अर्को विकल्प रहेन मतलब यदि सरकारले वैशाख एकतिसमा चुनाव गराउन चाह्यो भने मधेसमा चुनाव रोक्ने कुरा तपाईँहरूको प्रतिष्ठाको विषय बन्छ प्रतिष्ठा मात्रै होइन हाम्रो राजनीतिक एजेन्डा हो हामीले सके जति अवरुद्ध गर्छौँ अवज्ञा गर्छौँ यसलाई के शब्द प्रयोग गर्ने बहिष्कार बहिष्कार भन्ने शब्द त नभनौँ बहिष्कार त हामीलाई निर्वाचन त हाम्रो लागि पनि प्रिय शब्द नै हो बहिष्कार त भएन तर निर्वाचन कन्डिसनल कुरा हो हाम्रो लागि सशर्तको रूपमा हामी अगाडि बढ्या छौँ जबसम्म हाम्रो सम्बोधन हुँदैन मागहरूको संशोधन हुँदैन संविधानको तबसम्म निर्वाचन नगरौँ भन्ने हो त्यसपछि निर्वाचनमा भाग लिन हामी पनि तयार छौँ अब अरू राजनीतिक दलहरू पनि छन् मधेसमा उनीहरू चुनाव लड्न चाह्यो भने के हुन्छ मलाई के लाग्छ भने अब खास गरेर रा मधेसको राजनीतिक सन्दर्भमा भन्नलाई त काङ्ग्रेस एमाले माओवादी पनि मधेसी पार्टीहरूभन्दा मधेसी मोर्चा धेरै शक्तिशाली छन् नि तर यहाँलाई म एउटा मतलब एकदम रियालिटी कुरा बताउँछु यथार्थ बताउँछु कि जब जब मधेसको कुरा आउँछ नि सबभन्दा भोट बढी भोट ल्याएको काङ्ग्रेसमाले माओवादीले छ तर मधेसको कुरा आउने बित्तिकै मोर्चाले गर्छ भन्ने भावना परेको छ मोर्चा मात्रै हो मधेसको लागि कुरा गरिदिने काङ्ग्रेसमाले माओवादीको कुनै दायित्वभित्र पर्दैन खालि भोट लिने मात्रै दायित्व पर्दो रहेछ भनेपछि मोर्चा नै रहेछ मधेसको सबै दुःख सुखमा पीडामा साथ दिने भनेको मोर्चा देखियो त्यसकारण मोर्चा भाग लिँदैन मोर्चा भाग नलिएपछि को भाग लिन जान्छ अब काङ्ग्रेसमाले माओवादी पनि त हामीभन्दा ठुलै पार्टी हो मधेसको त तिनीहरू जान जानसिस गरेला अरू जान जानसिस गरेला अब आम जनताले कुन किसिमले प्रतिक्रिया दिन्छ त्यसमा भर पर्छ हामीले त आह्वान गर्ने हो हामी त आफ्नो किसिमको आन्दोलन गर्ने हो अब आम जनता चुनावमा गइदिएन आम जनताले नै बहिष्कार गर्ने अवस्था आयो भने त्यसमा त हामीले केही अब भन्ने के स्थिति नै रहँदैन भोट हाल्न जाने मान्छेलाई रोक्ने कि नरोक्ने भन्ने कुरा होइन होइन हामी त भोट हाल्ने मान्छेलाई रोक्दैनौँ तर निर्वाचनका अन्य प्रक्रियाहरू त अवरुद्ध गर्छौँ हामी आफै जनता गएन भने हामी आग्रह त गर्छौँ नि जनतालाई अपिल त गर्छौँ हामीले हाम्रो अपिल र आग्रह मानेर जनता गइदिएनन् भने त्यो पनि त स्थिति छ नि यहाँले देखिराख्नु भएको छ बारम्बार भारा, हामीले यहाँबाट आन्दोलन घोषणा गर्दाखेरि जनताहरू स्वरू स्वस्फूर्त रूपमा आन्दोलित हुने गरेको अवस्था त यहाँहरूले बारम्बार देख्नुभएको छँदैछ त्यस कारणले हामीलाई विश्वास छ कि ती जनताहरूको माग मुद्दै सम्बोधन नगरेर अहिले कुनै पनि पार्टी निर्वाचनमा भाग लिने त्यहाँ जाँदा पनि वातावरण बन्छ जस्तो हामीले मानेका छैनौँ मतलब वैशाख एकतिस गते आजकै अवस्थामा मधेसमा चुनाव हुन सक्दैन आज आजको अवस्थामा पनि संविधान संशोधन गरेर हामीसँग भएका सहमतिहरूको आधारमा यदि अगाडि बढ्ने हो भने त बैशाख एकतिसमा पनि सम्भव छ अनि मैले भने संविधान संशोधन भयो भने त एउटा विकल्प खुला भइहाल्यो हो यदि त्यतातिर राजनीतिक कोर्स गएन भने सम्भव छैन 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 सुरक्षा घेराभित्र चुनाव गराउन खोज्यो भने सरकारले अन्त सुरक्षा घेराभित्र मत हाल्ने मान्छे त चाहियो नि बाकसको सुरक्षा गर्लान् कर्मचारीहरू जो खट्या हुन्छ तिनको सुरक्षा गर्लान् केही उम्मेदवारहरू जसले उम्मेदवारी दिएको हुन्छ तिनको सुरक्षा गर्लान् आम जनता भोट हाल्न गएन भने कि लट्ठीले लखेटी लखेटी ल्याएर भोट खसाल्ने कुरा त हुँदैन जनता पनि निरपेक्ष कुरा भयो त्यहाँ चाहिँ काङ्ग्रेस माओवादी एमाले होइन रापटापा लगायतका पोलिटिकल फोर्सहरूका पनि एक खालका कार्यकर्ता होलान् उनीहरूले चुनावमा सहभागिता जनाउन खोजे भने होइन जसले बनायो भने जसले भाग लिन खोज्यो एउटा कुरामा देशमा अलिकति फरक छ भोट दिनलाई सबैले सबलाई दिएको अवस्था त छ तर आन्दोलन हुँदा ती सबै पार्टीका आम जनताहरू पनि आन्दोलनमा आएको अवस्था पनि छ यहाँले देख्नु भएको छ त्यस कारणले आम जनता, चा। दे जनता चाहिँ अधिकारको पक्षमा बढी सचेत देखिन्छ आफ्नै आफ्नै पार्टीभित्र पनि जस्तै काङ्ग्रेस एमाले माओवादीकै कुरा गरौँ यिनीहरूले असोज तिन गते संविधान जारी गर्ने बेलामा यिनीहरूको कार्यकर्ता विद्रोह गर्ने अवस्थामा थियो यिनीहरूकै आफ्नै सभासदहरू त्यतिखेर तत्कालीन समयमा विद्रोह गर्ने अवस्थामा थियो अनि यिनीहरूले त्यो संशोधन त्यो संविधान जारी गर्ने बेलामा होइन मधेसका मुद्दाहरू छुटेको छ हामी संशोधन मार्फत यसलाई अगाडि बढाउँछौँ भनेर कमिट गरेको अवस्था थियो नि त गरेनन् नि जनता त आखिर त्यो कुरा हेरेर बसेका छन् नि कहिले संशोधन सं, गर्छन् संविधान भनेर कुरेको अवस्था छ नि त मलाई के लाग्छ भने काङ्ग्रेस एमाले माओवादी राप्रपा अथवा अन्य पार्टीहरूमा लागेका मधेसी जनता पनि आफूले अधिकार नपाउनु जेलसम्म भोट खसाउन जान्छन् भन्ने मैले विश्वास मानेको छैन तपाईँलाई के लाग्छ एउटा पार्टीको जिम्मेवार नेता हुनुहुन्छ सरकारले ल्याएको दोस्रो जुन संविधान संशोधनको जुन प्रस्ताव छ यसमा चाहिँ फेरि राजनीतिक संवाद भएर यसमा केही परिमार्जन गरेर राजनीतिक निकास निस्किन्छ भन्ने सम्भावना चाहिँ के हुन्छ कति देख्नुहुन्छ अहिले जति प्रस्तावहरू आएको छ यसमा चाहिँ केही महत्त्वपूर्ण प्रस्तावहरू छोडिएको अवस्था छ जे धारा अहिले संशोधनमा ल्याउनु ल्याउनुभयो त्यसमा त तपाईँले फेरि संशोधन या परिमार्जन गर्न सक्नुहोला तर जे प्रस्ताव तपाईँले छुट्याइदिनु भएको छ त्यो त थप ल्याउनु पर्ने अवस्था हुन्छ यदि तपाईँले थप ल्याउनु भएन भने यति मात्रै अहिलेकोमा मात्रै अहिलेको प्रस्तावमा मात्रै संशोधन गरेर अथवा परिमार्जन गरेर समाधान खोज निकाल्न खोज्दा समाधान निस्किँदैन महत्त्वपूर्ण प्रस्तावहरू छुटेको अवस्था छ यतिमा मात्रै डायलग गर्न सक्ने अवस्था त नभएको चाहिँ होइन कुरा त गर्न सकिन्छ नि तर यति मात्रै अगाडि बढाउँछु भनेर अगाडि बढ्न खोज्दा समझदारी हुने सम्भावना चाहिँ छैन अब प्रधान सङ्घर्ष कि वार्ता काठमाडौँमा वार्ता त कस्तो हुन्छ भनेपछि नि जस्तो अवस्थामा पनि वार्ता त भइरहन्छ भनिन्छ नि होइन प्रधान त दुइटैको हुन्छ सङ्घर्ष र वार्ता सँगसँगै हिँड्ने हो भन्छ सुन्नुभएको लागि वार र डाइलोग सँगसँगै प्यारल हिँड्ने विषयवस्तुहरू हुन् पाटाहरू हुन् एक सिका दुई पाटा हुन् त्यसकारण हामी सङ्घर्षमा जाँदा पनि हामी त वार्ता त निरन्तर हामीले संवाद त गरि नै राख्नुपर्छ जुन दिन सङ्घर्षको लेभल हाई हुन्छ होइन त्यसको दबाब अलिकति बढेर जान्छ त्यो दिन यहाँ चाहिँ जो शासन व्यवस्था सम्हालिरहेका छन् तिनी जिम्मेवार भएर जब प्रस्तुत हुन्छ त्यतिखेर एउटा मिटिङ पोइन्ट भेट्न सक्छ अनि वार्तै नगर्ने हो भने त त्यो सम्भावना हुँदैन वार्ता पनि त अस्त्र हो नि सङ्घर्षको त एउटा महत्त्वपूर्ण पाटो भनेको डाइलोग हो वार्ता हो त्यो त तपाईँले छोड्न सक्नुहुन्न त्यो छोड्नु भनेको त तपाईँ चाहिँ लोकतान्त्रिक विधि मान्नुहुन्न तपाईँले प्रक्रिया मान्नुहुन्न त्यसपछि त तपाईँ अर्कै बाटोमा लाग्नुहुन्छ त्यस कारणले वार्ता र संवाद त निरन्तर रूपमा चलिरहन्छ छलफल गर्न हामी जतिखेर नि तयार छौँ विधेयक दर्ता भइसकेपछि प्रधानमन्त्रीसँग सम्वाद छ कि छैन हिजै हामी चाहिँ बैठकमा बसिरहेकै बेला प्रधानमन्त्रीजीको फोन आयो उहाँले बडा निरीहता प्रकट गर्नुभयो के गर्ने फलानु मान्या छैन चिलानु मान्या छैन यो मान्या छैन त्यो मान्या छैन त्यस कारणले सो गर्नु पऱ्यो भनेर उहाँले चाहिँ आफ्नो निरीहता प्रकट गर्नुभयो उहाँको निरीहता पश्चात नै हामी यस्तो कठोर निर्णय लिन बाध्य भयौँ उहाँले कसले मानेन भन्नुभयो उहाँले त अब भनिराख्नुहुन्छ नि काङ्ग्रेसले मानेन एमआलएले मान्दैन फलानुले राप्रपाले मान्दैन यो न, न, कुरा मान्दैन त्यो कुरा मान्दैन तमाम कुराहरू देखाउनुहुन्छ अरूले <laughs> जस्तो <laughs> केशवजी राजनीतिमा तपाईँहरू सङ्घर्ष गर्नुहुन्छ त्यसपछि फेरि काठमाडौँ संवादका लागि आउनुहुन्छ एक किसिमले आजका दिनमा हेर्दाखेरि अहिलेको प्रधानमन्त्री प्रचण्ड काङ्ग्रेस सभापति शेरवाद देवार र एमाले अध्यक्ष ओली यी तिनजनाको चाहिँ कम्पेयर गर्दा कहीँ न कहीँ मधेसप्रति अलि उधार चाहिँ अहिलेको प्रधानमन्त्री नै देखिनुहुन्छ अब यही सरकार विरुद्ध फेरि सङ्घर्ष गरेर यति नै माग पुरा गराउने ठाउँमा जाने हो प्रधानमन्त्रीको हिसाबले त मैले तपाईँहरूको माग पुरा गर्छु भनिरहनु भएको छ उहाँले समस्या चाहिँ उहाँसँग अङ्कगणितको हो होइन फेरि सङ्घर्ष गरेर पनि गठबन्धन चेन्ज हुने ठाउँमा पुग्यो हु। र अर्को प्रधानमन्त्रीले मानिदिनु भएन भने त झन् कठिन त आउँछ होला जस्तो सुकै परिस्थितिमा पनि सम्भावनाहरू त रहिरहन्छ सम्भावना कहिले पनि सकिँदैन अहिले पनि सम्भावना सकिसकेको अवस्था होइन तुलनात्मक रूपमा फरक मात्रै के छ भने प्रचण्डजीको स्वरूप परिवर्तन भएको अवस्था छ उहाँ जनयुद्धमा हुँदा जुन उहाँको लगाव थियो विभिन्न उहाँले वर्गीय आन्दोलनहरूलाई अगाडि बढाउनु भयो स्वायत्ताको कुरा गर्नुभयो संहिताका कुराहरू गर्नुभयो त्यतिखेर उहाँको जति प्रष्टवि विचार थियो शान्ति प्रक्रियामा आइसकेपछि उहाँको विचारमा परिवर्तन भयो त्यतिखेरै उहाँको विचारहरू परिवर्तन भएको अवस्था थियो अन्तरिम संविधान जारी गर्दाकै बखत उहाँले धेरै कुराहरू छोडिसक्नु भएको अवस्था थियो अहिले आएर त झन् उहाँमा त्यो शासकवाला चरित्र हावी भएको अवस्था देखिन्छ प्रचण्डको केमिस्ट्री नै फरक भएको अवस्था छ अहिले उहाँमा ड्रामेटिकल चेन्ज धेरै ठुलो परिवर्तन आएको अवस्था हो उहाँलाई त अब विश्वास गर्न गाह्रो भइरहेको अवस्था हो उहाँ नै त्यो प्रचण्ड हो भनेर विश्वासै गर्न नसकिरहेको अवस्था हो त्यस कारणले उहाँ जुन सङ्घर्षबाट आउनु भएको हो उहाँमा जे कुरा बचिरहनु पर्थ्यो त्यो कुरामा कमी आएको छ हरास आएको छ अहिले त्यस कारण चाहिँ त्यति सजिलै उहाँलाई उहाँको कुराहरूलाई आधारै मानिहाल्नुपर्ने स्थिति चाहिँ छैन एकदम गाह्रो अवस्था हो मधेसबाट हेर्दाखेरि तिनवटा नेतामा त्यति धेरै अन्तर होइन उहाँ मधेसको लागि मात्रै नभनु पुरै समग्र मुलुककै लागि तपाईँले कुरा गर्दाखेरि आम जनताको पक्षकै तपाईँले कुरा गर्नुभयो भने तिनजनामा उहाँ चाहिँ धेरै प्रोग्रेसिभ हो अन्यको तुलनामा एकदम प्रोग्रेसिभ हो गर्न खोज्न खोज्ने पनि हो तर चाहिँ उहाँले चाहिँ सबै परिस्थिति मिलाउन सकिराख्नु भएको अवस्था छैन भन्नाले केही कुरा राजनीतिमा के हुन्छ भने लचकता चाहिन्छ लचकता नचाहिने होइन तर एउटा सर्टेन लेभलभन्दा तल तपाईँ जानुभयो भने त्यो लचकता त्यसलाई भनिँदैन त्यो लचकता नभई त्यसको स्वरूप बदलेर जान्छ लचकता हुनु नेतामा सबभन्दा ठुलो गुण हो त्यो हुनुपर्छ तर सर्टिन लेभलसम्म हुनुहोस् मुद्दै छोड्ने गरी एजेन्डै छोडिदिने गरी यदि हामी अगाडि बढ्ने स्थिति भयो भने त्यसले चाहिँ फेरि हामीलाई बाँकी राख्दैन जनताले त्यसपछि हामीलाई विश्वास गर्न छोडिदिन्छ त्यो त्यो अवस्थामा उहाँ चाहिँ एकदम बडा त्यो बोर्डर लाइनमा पुगिसक्नु भएको अवस्था छ उहाँले एजेन्डालाई जोगाउने कोसिस गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो त्यस कारण कमसेकम अरू केही नभए पनि यो गर्नुहोस् यसो गर्नुहोस् त्यसो गर्नुहोस् भन्दा पनि कमसेकम एजेन्डा जोगाउने आजको अवस्था त हाम्रो के हो भने आज यदि हामी कम्प्रोमाइज गर्ने अवस्थामा जाने हो भने त हाम्रो एजेन्डै समाप्त भएर जान्छ इतिहासले हामीलाई कहिले पनि माफ गर्दैन फेरि यो सम्भावनाहरूलाई हामीले हामीले गर्दा सम्भावनाहरू कमजोर भएको अवस्था हुन जान्छ र हामी सदैवको लागि दोषी हुन जान्छौँ अहिलेको अवस्थामा त्यसकारण अहिलेको अवस्था कस्तो सिर्जना भयो भने हामीले अब यो एजेन्डालाई जोगाउनु पर्ने स्थिति आयो एजेन्डालाई जोगा जोगाएनौँ भने पछि के को लडाइँ गर्ने कसको लागि लडाइँ गर्ने के कुरा राख्ने के भन्ने जनतालाई त्यसकारण चाहिँ अहिले कमसेकम अब केही नहुने अवस्थामा गयो संशोधन पनि नहुने रे अहिले जे संशोधन छ त्यो पारित पनि नहुने खालि प्रक्रिया अगाडि बढाउने रे सीमाङ्कन पनि छोडिदिनु पर्ने प्रक्रिया मात्रै अगाडि बढाउने रे अब यस्तो कुराहरूले त हुँदैन नि काही कुरा गरेर जेल झालको राजनीति गरेर रा त अब त हुँदैन नि दुर्भाग्य फेरि कस्तो हेर्नुहोस् न के भन्छ <coughs> पोलिटिकल बार्गेनिङ गर्दाखेरि भागभन्डाको राजनीति गर्दाखेरि राजनीति नियुक्ति गर्दाखेरि तपाईँलाई राजदूतमा भागभन्डा मिल्ने रहेछ न्यायाधीश नियुक्ति गर्दा पुरै भागभन्डा मिल्ने रहेछ होइन बजेटको यो कहाँ कहाँ के के गर्ने भन्ने कुराहरूमा पनि एकदम भागभन्डा मिल्ने रहेछ सारा कुरामा भागभन्डा मिल्ने राजनीतिक कुरामा एउटा निकास दिनुपर्छ भन्ने कुरामा चाहिँ आफैमा जुझ्ने अनि चाहिँ हामीलाई देखाउने फलानु मान्ने चिलानुले मान्ने भनेर त हुँदैन नि तपाईँहरू मधेस कहिले झर्नुहुन्छ हामी मधेसमै झरेकै थियौँ त सबै झरेकै थियौँ हिजो यो बैठकको लागि आएको खास अर्को कुरा त्यो झर्ने कुरा हुँदैन सङ्गठन भनेको के हो भने नि सबै ठाउँमा हुन्छ सङ्गठन कुनै एउटा व्यक्तिमा निहित हुँदैन कुनै पार्टी कोही अध्यक्ष हो भने उसकोमा सङ्गठन निहित हुँदैन सङ्गठनको पहुँच त गाउँ वडासम्म छ नि हरेक ठाउँमा हामी त मधेसमै छौँ नि त्यहीँको बेस्ट पार्टी भएपछि त प्रायः त त्यहाँ सबै छँदैछन् हाम्रो जिल्लाको लागि मालिक त जिल्ला अध्यक्ष हुन्छ पार्टीको लाइन जिल्ला अध्यक्षले क्यारी गरिरहेको अवस्था हुन्छ हामी त मधे मधेसमा त हाम्रो प्रतिनिधि त छँदैछ हामी जहाँ भए पनि तर अब सबै कुरालाई प्यारलली अगाडि बढाउनु परेको अवस्था मैले सुरुमै यहाँलाई निवेदन गरेँ कि सङ्घर्ष र वार्ता सँगसँगै बढ्ने कुरा हो सबैको आफ्नो फेरि प्लेसिङ छ तपाईँले गर्ने काम मैले गर्न सक्दिनँ मैले गर्ने काम तपाईँले गर्न सक्नुहुन्न होइन सबैको आफ्नो भूमिका छ त्यसकारण सबै आ आफ्नो भूमिकामा छन् मधेसमै छौँ सङ्गठन मधेसमा छ हामी त मधेसमै छौँ प्रत्यक्ष रूपमा अब एउटा कुरा यो बताइदिनुहोस् संशोधन प्रस्तावमा परिमार्जनसहित पारित हुनका लागि मोर्चाले कति दिन कुर्ने र त्यति दिनभित्र भएन भने अनिश्चितकालीन आम हडतालको सङ्घर्षमा जाने भन्ने टाइम लाइनको के हुन्छ टेन्टेटिभ फ्रेम होइन फ्रेम त हामीले अब हिजै हामीले जब इस्यु नै डिक्लेयर गरिसकेपछि हिजो हाम्रा कुराहरू अगाडि आइसकेपछि राजनीतिक हाम्रा अगाडिको कदमहरू हामीले बढाइसकेपछि कुर्ने भन्ने कुरा हुँदैन अब उहाँहरूले गर्नुहुन्छ भने गरेर अगाडि बढिसकेपछि मात्रै विश्वास गरिन्छ खालि कुराकानीको भरमा मात्रै कुरा हुने सम्भावना अब अगाडि बढ्ने कुरा भएन किनभने योभन्दा अगाडिकै यति धेरै सहमतिहरू हामीहरूसँग भएको छ विभिन्न बेला यो गभर्मेन्टको साइडको कुरा भयो मैले जान्न खोजेको गभर्मेन्टले गरेन माने मैले त्यही भनिरहेको छु गभर्मेन्टकै कुरा गरिरहेको छु मेन गभर्मेन्टै हो नि मेन गभर्मेन्ट त हो नि उसले मानेन माग मागेन अब आम अड्ताल कहिले घोषणा गर्छ मैले त्यही भनिरहेको छु मानेन भने चाहिँ हामी अब यो कार्यक्रम त हामीले घोषणा गरेका छौँ दुई चार दिनभित्र अझैसँग छलफल गरेर मैले सुरुमा पनि भनेको थिएँ आज पनि हाम्रो छलफल जारी छ लगा यो लगातार हामीले छलफल गरेर दुई चार दिनभित्रमा हामी कार्यक्रम सार्वजनिक गर्छौँ मतलब वैशाख पहिलो साधा मोर्चाले कठोर चरणको सङ्घर्ष कार्यक्रम घोषणा गर्छ घोषणा गर्छ मधेसमा तो चुनावको लागि ठुलो चुनौती हुन्छ ल ठिक छ यो विषय यो भयो तपाईँहरू बिच एकताको चर्चा छ के के हुँदैछ एकतामा अहिले हामी प्रयासमा छौँ जस्तै सबै पार्टी क्रस पार्टीहरूमा कुराकानी भइरहेको अवस्था छ सबै पार्टीले मोर्चाभित्रकै सातवटा पार्टीमा एक पार्टीले अर्को पार्टीसँग विभिन्न पार्टीले विभिन्न पार्टीहरूसँग पार्टी कुरा गरिरहेको अवस्था अहिले चाहिँ हो कुनै निष्कर्षमा पुगिसकेको छैन कमसेकम अबको अहिलेको अवस्था के हो भने कोसिस गरौँ सातवटै पार्टी एक गर्नलाई नभए दुईवटा ध्रुवमा हुन्छ भने दुईवटा ध्रुवमा सबैलाई एक एकीकृत गरौँ त्यो पनि भएन भने कमसेकम दुईवटा पार्टीबाट भए पनि त एकीकरण सुरु गरौँ भन्ने अहिलेको हाम्रो एकदम प्रष्ट मान्यता छ त्यही आधारमा हामी काम गर्दैछौँ म एक्ज्याक्टली डेटै भन्न सक्ने अवस्थामा त छैन तर हाम्रो प्रयास छ कमसेकम जति हुन्छ वैशाखको फर्स्ट विकमा दुइटा मात्रै पार्टी हुन्छ दुइटै भए पनि घोषणा गरौँ भन्ने हामी किसिमले तयारीमा जुटेका छौँ अहिले मतलब यो सङ्घर्षको बेला पार्टीहरू बिचको ध्रुवीकरण पनि सँगै अगाडि बढ्छ तपाईँहरूमा हजुर पार्टी एकीकरण कुराहरू पार्टी एकीकरणका कुराहरू पनि सँगै बढाउने भनेका छौँ यो मधेसको माग सम्बोधन गर्न आवश्यकता महसुस भयो कि थ्रेस होल्डको डर हो तपाईँहरूलाई होइन थ्रेस होल्ड त यस्तो हो थ्रेस होल्ड भनेको राष्ट्रिय पार्टी को नबन्ने हो त तपाईँले सभासदै नपाउने सांसदै नपाउने भन्ने त होइन नि राष्ट्रिय पार्टीको मान्यता मात्रै पाउने कि नपाउने भन्ने कुरा हो कि त्यसकारण थ्रेस होल्डको त डरै भएन नि थ्रेस होल्ड जस्तै मानौ तिन पर्सेन्टमा थ्रेस होल्ड भन्यो नि अहिले तपाईँले ल प्रत्यक्षमा एउटा पनि जित्नु भएन तर एक लाख मत ल्याउनु भयो तपाईँले एक पर्सेन्ट भोट भयो अरे एउटा मान्यता तपाईँले पाउनुभयो त त्यो स्वतन्त्र हैसियतमा रहन्छ तपाईँको होइन रहने भयो पार्टीले तपाईँको पायो त्यो एउटा मान्य चाहिँ तर राष्ट्रिय पार्टीको मान्यता पाउनु भएन तपाईँ त्यति मात्रै फरक हो अनि प्रदेशमा त एक लाख भनेको तिन पर्सेन्ट कट्छ नि प्रदेशमा त फेरि राष्ट्रिय पार्टीको कुरा त हुँदैन राष्ट्रिय पार्टी त राष्ट्रिय लेभलमा नै हो प्रादेशिक लेभलमा त राष्ट्रिय पार्टीको यो तिन पर्सेन्टवाला कुरा त हुँदैन नि त्यस कारणले यी थ्रेस होल्डहरूको डर होइन कुरा त पहिलादेखि नै चल्यो भने तिन चार महिनादेखि कुरा भइरहेछ नि त त्यसकारण थ्रेस होल्ड आफ्नो हिसाबले पार्टीको सङ्ख्या कम गर्छु भनेर ल्याएको छ तर समानुपातिको सिट सङ्ख्या कम भएको हुनाले त्यसले अटोमेटिक थ्रेस होल्ड त्यसमा लागु हुन्छ पार्टी स्वतः कम भएर जान्छ चा। अब चाहिँ आजको दिनमा तपाईँले त्यो सेन्ट लग मेथडमा जाँदाखेरि तपाईँले जति मत प्राप्त गर्नुभयो त्यो आधारमा जाँदाखेरि अहिले जति मत ल्याउनु भएको छ जसले आजको दिनमा बिस पच्चिस हजारमा एउटा मान्य पाछ त्यसले तिन गुणा बढी ल्याउनुपर्छ एउटा मान्य पाहुनालाई तपाईँको स्वाटै चाहिँ त्यही सत्तरी पचहत्तरी हजार मत ल्याउनु पर्ने भयो तपाईँले एउटा मान्य पाहुनालाई भनेपछि त्यति पाहुनालाई त यहाँ त गाह्रो छ नि धेरै पार्टीहरू सिलेक्सन नहुने भयो नि त त्यस कारणले स्वतहरूमा पार्टीको सङ्ख्या घट्छ त्यसमा आतिनुपर्ने कुरा थिएन तपाईँहरूको एकता चाहिँ के को लागि हो भन्ने कुरा जान्न एकता त जे गर्नलाई पनि राजनीति गर्नलाई एकता चाहियो जस्तै आन्दोलनमा सङ्घर्ष गर्नलाई पनि एकता चाहियो तपाईँ अब निर्वाचन प्रक्रियाहरूमा सामेल हुन जाँदा पनि तपाईँलाई एकता चाहियो एकता त जेका लागि पनि अपरिहार्य भयो नि मिलेर जाँदा त राम्रै हुन्छ नि जे पनि र जनताको आम जनताको चाहना अहिले बढेर आयो आम जनताले हरेक ठाउँमा जाँदा नेताहरूलाई प्रश्न गर्न थाल्यो कहिले मिल्ने तपाईँहरू सबभन्दा बढी प्रेसर नेताहरूलाई अहिले आम जनताले घचघच्याएर छ आम आम जनताले धेरै घचघच्याइदिएको अवस्था छ अहिले त्यसकारण नेताहरू चाहिँ एकदम बाध्य भएछन् अहिले केही न केही हुन्छ अब हुँ। सत्ता सङ्घर्षमा रमाउने चरित्र छ पोलि मधेसका खास गरेर केही पार्टीहरूको केही नेताहरूको अब पार्टी हरेक रातारात फुट्न सक्ने जुट्न चाहिँ कठिन हुने त्यो खालको सोच त्यो खालको चरित्रले एकता चाहिँ अलिक कठिन हो कि होइन मधेसको हकमा अनि त्यो जहाँ पनि हुन्छ जुन सुकै परिवेशमा पनि हुन्छ यो ह्युमन साइकोलोजी साइकोलोजी हो एमाले पार्टी नै कम्युनिस्ट पार्टीको कुरा गरौँ न पच्चिसौँवटा कम्युनिस्ट पार्टी छ नि देशमा सबै विभाजन भएको छ नि विभिन्न समयमा त्यस्तै मधेसमा मधेसको राजनीति के हो भने धेरै दिन भएको छैन कि सुरु भएको संस्थागत रूपमा पार्टीगत रूपमा राजनीति नै गर्नुपर्छ भन्ने गरी त पार्टीहरूको कति चरण भयो बैसठी त्रिसठीको आन्दोलनपछि नै यो एउटा परिस्थिति निर्माण भएको छ त्यसपछि जम्मा दस वर्ष बाह्र वर्ष त भएको छ तपाईँलाई अहिले शिशु अवस्थामा छ मधेसको राजनीति एउटा बच्चा जन्मेपछि त्यसलाई हुर्किनलाई समय लाग्छ एकैचोटि त ऊ जन्मिन साथ उभिएर त दौड्न थाल्दैन नि उभिन प्रयास गर्छ बस्न प्रयास गर्छ कतिचोटि अनि बल्ल हिँड्न थाल्छ अनि दौड्न थाल्छ त्यो कोर्स लिन्छ त्यसले अहिले पनि मधेसको राजनीति के हो भने अब जस्तै आज फरक त पर्यो नि पहिलो संविधान सभाको चुनावमा यहाँले भन्नुभयो सत्ताको लागि होस् जेको लागि होस् त्यो त्यति मात्रै पर्याप्त थिएन मन्त्री बन्नु मात्रै पर्याप्त थिएन के पार्टी जसले फुटाए सबै मन्त्री भए त भएनन् नि त्यहाँ कुरा के थियो भने व्यवहारिक सङ्कट देखियो अब त्यतिखेर सबै विभिन्न पार्टीबाट एकै ठाउँमा जम्मा भए कोही डेमोक्रेट ब्याकग्राउन्डका थिए कोही लेफ्ट थिए सबै एकै ठाउँमा आएपछि कार्यशैली त मिल्दैन नि सबभन्दा ठुलो पार्टी फुट्नुको कारण मैले अनुभूत गरेको कुरा के हो भने व्यावहारिक कुरा थियो पार्टी सञ्चालन विधि थियो सबभन्दा ठुलो चाहिँ बाधा त्यसले गर्दा त्यो फुटेको हो त्यस कारणले त्यतिखेर चाहिँ फुट्यो चलाउन जानेन अहिले के भइरहेछ भने कमसेकम सबै सबैले त्यो कुरा रियलाइज गरेका छन् को को कोसँग काम गर्न सजिलो छ भन्ने कुरा पनि पहिचान हुँदैछ सबैलाई सबैसँग अनुकूलता नहुन सक्छ त्यस कारणले नीति सिद्धान्त पनि फेरि सबैको मिल्दैन सबैको काम गर्ने शैली फरक छ त्यसकारण ती सारा कुराहरूको मेलजोलको आधारमा अगाडि बढ्ने हो पहिलो संविधान सभाको चुनावमा धेरै फुट्यो दोस्रो संविधानको सभाको चुनावमा त एउटा पनि मधेसवादी दल फुटेको छैन नि अहिले बरु जुट्ने कुरा नै भइरहेछ यो त पोजिटिभ पक्ष हो नि हिजोको भन्दा राजनीतिक अलिकति परिष्कृत रूपमा अगाडि बढ्दैछ नि त मैले त्यही भनेको यो चरणको कुरा हुन्छ भर्खर त मधेसमा राजनीति सुरु भएको छ यसले एउटा टाइम लिन्छ त्यो सशक्त रूपमा अगाडि बढ्छ बिस्तारै कृषमजी अन्तिममा एउटा कुरा जस्तै दुई हजार चौहत्तर नयाँ वर्ष वैशाख mm. पहिलो साता mm. या त संविधान संशोधन हुन्छ mm. हो mm. त्यसो भयो भने मोर्चा चुनावमा जान्छ yeah, संविधान संशोधन भए पनि नभए पनि मोर्चा भित्रका पार्टीहरू बिचको ध्रुवीकरण सुरु हुन्छ हो यदि mm. संविधान संशोधन भएन भने मधेसमा नयाँ वर्षसँगै एक खालको ठुलो आन्दोलन सुरु हुन्छ हजुर तिनवटा हिसाबले तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ तिनवटै कामको लागि हामी तयारी अवस्थामा छौँ निर्वाचनको लागि पनि तयार छौँ सङ्घर्षको लागि पनि तयार छौँ एकीकरणको प्रयासमा छँदैछौँ निर्वाचन सरकारमा भर पर्ने भयो एकता तपाईँहरू बिचमा भर पर्ने भयो चुनाव सङ्घर्ष चाहिँ आफूहरूकै बिच भर पर्ने भयो भनेपछि अब पहिलो साताबाट मधेसमा एक खालको हामीले समाचार पनि लेखेका थियौँ सप्तरीमा बुरा दिन आउँदैछन् भनेर त्यसको त्यसै दिन त्यहाँ तनाव भयो है यसलाई मैले त्यही शब्द प्रयोग गर्दा हुन्छ मधेसमा बुरा दिन आउँदैछन् भनेर बुरा दिन भन्नु भएन सङ्घर्षको लागि नयाँ यात्रा सुरु हुने अवस्था फेरि आयो धनजनको क्षति त हुन्छ नि त्यसलाई बुरा दिनको रूपमा चित्रण गर्नु हुँदैन अधिकार प्राप्तिको लागि लडाइँ लड्न जाँदा त्यो बुढा दिन भन्ने कुरा हुँदैन त्यो राम्रो भविष्यको लागि आफ्नो भविष्यको चिन्ता गर्नेहरू अगाडि आउँछन् आफ्नो सन्ततिको रक्षाको लागि अगाडि आउँछन् राष्ट्रलाई बलियो बनाउनको निम्ति अगाडि आउँछन् राष्ट्रियतालाई बलियो बनाउनका निम्ति अगाडि बढ्छन् त्यो भनेको नराम्रो कुरा होइन आन्दोलनमा जाने भयो भने सिके राउतसँग अथवा उनीहरूका कार्यकर्तासँग कार्यगत एकता सम्भावना हुँदैन कुनै कार्यकर्ता हामीले एक त भेटाएको छैनौँ अहिलेसम्म पहिलो कुरा र सिके राउतको विचारसँग हामी ऊ पनि राख्दैनौँ त्यो मान्यता पनि हामी बोक्दैनौँ त्यो हाम्रो नजरमा त्यो मान्यता एकदमै गलत हो त्यो हुँदैन हामी यहाँ सङ्घर्ष गर्ने हो र यहाँ यो मुलुकलाई कसैले चाहेर विभाजन हुने स्थिति पनि छैन कसैले सोचेर यो मुलुक चाहिँ मधेस टुक्रिने पनि होइन मधेसी जनता मधेस टुक्राको पक्षमा छैनन् यही मुलुकभित्र आफ्नो बराबरको अधिकार खोजिरहेको अवस्था हो त्यस कारणले त्यस्ता आन्दोलनहरू त्यस्ता कुरा गर्नेहरू आफै चोइटिएर जान्छन् साइड भएर जान्छन् त्यस्ताको केही चल्नेवाला छैन मधेसमा छ महिना त्यत्रो आन्दोलन गऱ्यो कहिले चुइक सुन्नुभयो कहिले सुन्नु भएन नि ती तत्त्वहरूको कुरा चाहिँ अहिले पनि यतिकै हराएर जान्छ यसलाई पनि राज्यले यति महत्त्व दिएर चाहिँ बारम्बार यसलाई हाइलाइट गराएको छ कसलाई थाहा थियो केही समस्या कुनै समस्या पनि छैन तिनीहरूसँग साठ त परेको कुरा हो त्यस्ता तत्त्वलाई हामीले मधेसमा अगाडि बढ्न पनि दिँदैनौँ हुन्छ हामीसँग कुराकानी गर्नुभयो धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद